नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन म विक्रम श्रेष्ठ। हाम्रा गोर्खालीहरू शिरुपाते खुकुरी बोकेर शक्तिशाली अंग्रेजहरूलाई छिन्न भिन्न बनाएर मैदान जितेर बहादुर कहलिएका थिए। यस्तो बहादुर गोर्खाली इतिहास भएको नेपालको हालका शक्तिशाली मन्त्रीहरू एउटा सामान्य कम्पनीमा काम गर्ने नाथे सुरक्षा गार्डले आफ्नो कर्तव्य पूरा गर्दा प्रहरीको थुनामा पुर्याउँदा बहादुरी सम्झिरहेका छन् र गर्व गरिरहेका छन्। सुन्दा पनि लाज लाग्ने, हेर्दा पनि घिन लाग्ने संस्कृति मन्त्रीको असंस्कृतिको पराकाष्ठा एउटा मामुली सुरक्षा गार्डबाट छताछुल्ल भयो। दर्शकबिन बिचरा शेरजङ जनताको व्यापक दबावबाट थुना मुक्त त भए, तर असंस्कृति झल्किने भूमिका निभाएका माननीय संस्कृति तथा पर्यटन मन्त्री जीवनराम श्रेष्ठले आफूलाई सार्वजनिक रूपमा आलोचना गरेका छैनन्। हामीले थुनामुक्त भए लगत्तै शेरजङ गुरुङसँग भेटेर घटनाको वास्तविकता पहिल्याउने कोसिस गरेका छौँ। सुरुमा हेर्नुहोस् यो रिपोर्ट। पर्यटन मन्त्री जीवनराम श्रेष्ठको सनकको शिकार बनेका सुरक्षा गार्ड शेरजङ गुरुङ देशभर चिनिएका छन्। उनले देशैभरको सद्भाव पाएका छन्। जनदबावकै कारण उनी जेल जानबाट जोगिएका छन्। प्रहरीको हिरासतबाट फुत्किन सफल भएका छन्। जेलबाट फुत्किएपछि झोक्राएर बसेका शेरजङ गुरुङ अहिले बेला बेला झस्किन्छन्, तर्सिन्छन्। उनका अनुसार गरुड सेक्युरिटिजमा आबद्ध उनलाई कम्पनीले भिसा सेन्टरको सुरक्षा इन्चार्ज बनाएर खटाएको थियो। अरू बेला जस्तै शुक्रबार पनि उनी आफ्नो ड्युटीमै थिए। दैनिक भिडभाड हुने लाइनको व्यवस्थापनमा खटिएका उनको ड्युटी रहेको क्षेत्रमा शुक्रबार बिहान करिब 9:15 बजे श्रीमती मन्त्रालयका कर्मचारी, सेना र प्रहरी साथै अङ्गरक्षक सहित पर्यटन मन्त्री जीवनराम श्रेष्ठ ठमेल स्थित क्यानेडियन भिसा सेन्टर पुगे। त्यहाँ सेवाग्राहीको लाइन थियो। आफ्नो जिम्मेवारीमा वफादार रहेका गुरुङले मन्त्री र सर्वसाधारणलाई फरक चस्माले हेरेनन् र लाइन मिच्न खोजेका मन्त्रीलाई रोक्ने प्रयास गरे। सबैलाई नियम बराबर भन्दै मन्त्रीको खातिरदारी नगरेका गुरुङलाई पर्यटन मन्त्रीले दुर्व्यवहारको आरोपमा हिरासतमा पुर्याए। तर विवादको बीजारोपण गरेका मन्त्री श्रेष्ठको कारण सुरक्षा गार्ड गुरुङ त्रसित छन्। आफूले मन्त्रीलाई नभई मन्त्रीले उल्टै दुर्व्यवहार गरेको दावी गर्दै उनी अनाहकमा हिरासतमा पुगेको विषयले विचलित छन्। मलाई थाहा थिएन। म त एकदम नर्मल अवस्थामा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ क्राउड अफिसमा हुँदैन, कहिलेकाहीँ त्यही हुन्छ, ठिक पोजिसनमा गइसक्यो भने म त आफ्नो चाहिँ ड्युटीमा नर्मल अवस्थामा भएको बेलामा अब एक्कासी आएर फिल्म शैलीमै भनौँ त्यस्तो किसिमले चाहिँ म गएको। 2 दिनको हिरासत बसाएपछि रिहा भएका उनी अहिले पनि काममा जान सक्ने अवस्थामा छैनन्। सुरक्षा गार्ड गुरुङलाई मन्त्रीसँगको विवादले भन्दा वफादारीता निभाउँदा पाएको दुःखले पिरोलिरहेको छ। उनी शुक्रबारको त्यो घटना सम्झिएर अहिले पनि बेला बेलामा झस्किरहन्छन्। मानसिक रूपमा विक्षिप्त भएका उनी तङ्ग्रिन अझै कति दिन लाग्छ त्यसको टुङ्गो छैन। इन्चार्ज भएर सुरक्षा खटनपटन गर्दै आएका उनी अब त्यही ठाउँमा बसेर काम गर्न केही दिन लाग्ने स्थिति छ। विवादको कलह झिकेर श्रमजीवीमाथि हैकम चलाएका मन्त्रीले नियम पालना गराउने सुरक्षा गार्ड थुन्दा मिठो निन्द्रा त लिए होला, तर अनाहकमा कस्टडीमा पुगेका सुरक्षा गार्डले भने चैनको निन्द्रा लिएका छैनन्। चार्ज थिएन। मैले चाहिँ मेरो मोबाइल स्विच अफ थियो। घर परिवारलाई फोन गर्दा पनि मैले हाम्रो यहाँबाट अब कम्पनीबाट चाहिँ खटिएको सहर जानुहुन्थ्यो। सहरबाट चाहिँ मैले सहायता लिएर चाहिँ घर परिवारलाई फोन गर्ने अवस्था थियो, किनकि मेरो मोबाइल चार्जर पनि थिएन। कसैसँग नमिलेर चार्ज थिएँ, तर त्यो मैले मोबाइल त्यति गरेन। म कसैसँग पनि मेरो त्यसो बाहिर भएन। आफ्नो पदीय मर्यादाको ख्याल नगरी उल्टै सुरक्षा गार्डमाथि जाइ लागेका मन्त्री श्रेष्ठले भने आवेशमा केही कमी कमजोरी भयो होला भन्दै आत्मालोचना गर्दै माफी माग्नुको साटो सुरक्षा गार्डलाई सबक सिकाएर अहिले पनि हुर्मत लिने काम गरिरहेका छन्। मन्त्रीलाई नचिन्नेले के सर्वसाधारणलाई चिन्थ्यो भनेर कुतर्क गरेका उनलाई जय जयकार नगर्दा आज सुरक्षा गार्डको यो अवस्था भएको आम जनमानसको बुझाइ छ। जनताको छोरोले मन्त्रीलाई लाइनमा बस्नुस् भनेकै भरमा जेल जानुपर्ने अवस्था आउनु देशकै लागि विडम्बना हो। शुक्रबार मन्त्रीले देखाएको यो तमासालाई जनताले नोटिस गरेका छन्। यस्तो कोही पनि मान्छेले अब स्पेसली जति मान्छे ठुलो भयो सबै स्पटलाइट उमाथि हुन्छ, उसलाई सबैले रोल मोडल भनेर हेरेर आउँछ। सो जति ठुलो ओहदाको मान्छे ऊ सजग हुनुपर्ने हो। अब यस्तो कुराहरू धेरै मिडियामा आयो भने समाजमा वितृष्णा हुन्छ होइन, नेताहरूप्रति मान्छेमा वितृष्णा जान्न थाल्छ। हुने त त्यही हो, जुन राम्रो चिज होइन त्यही हो।
शक्तिको आडमा तागत देखाएर सामान्य नागरिकलाई थुन्न लगाएका मन्त्री श्रेष्ठको चर्चा होइन, यति बेला विरोध भइरहेको छ। थिति बसाल्ने मन्त्रीले नै बेथितिलाई बढावा दिने गरी आफै सुरक्षा गार्डमाथि खनिनु उदेक लाग्दो कुरा हो। परिवार र अघिपछि सुरक्षा गार्ड सहित झण्डा वाल गाडीमा गएका उनको यो हरकतले यति बेला लाज पनि लजाएको छ। एमाले कस्तो बोलेका थिए भन्नु त दुईचोटि। त राजीनामाको कुरा के गरेछ र यो मान्छेले त्यहाँ? उनी भन्दैछन् जे कुरा बाहिर आएको छ त्यो मैले गरेको होइन, पक्राउको कुरा मेरो आदेशमा होइन। शुक्रबारको घटनादेखि हतोत्साहित भएका सुरक्षा गार्ड शेरजङ गुरुङ अहिले पनि गरुड सेक्युरिटिजको कार्यालयमै छन्। हामीसँग पनि खुलेर बोल्न नचाहेका उनी बेला बेलामा झस्किरहन्छन्। सामान्य गार्डको रूपमा रोजीरोटी गरेर परिवार पालिरहेका उनी मन्त्रीको सनकमा पर्दा अनिर्णित भएका छन्। मन्त्रीको तमासाले अहिले पनि सामाजिक सञ्जाल र सञ्चार माध्यम तातिरहेको छ। सुरक्षा गार्ड गुरुङ 2 दिनको हिरासत बसाएपछि सोमबार रिहा भएका छन्। कानुनी शासनको उपहास हुने गरी मन्त्रीले दम्भ देखाएर जनता थुनिएको विषय यसै ओझेलमा पर्ने भयो भनेर फेरि पनि यस्ता सन्की शासकहरूको उदय हुनेछ। सुरक्षा गार्डमाथि जुन कानुन आकर्षित गरेर मन्त्रीले थुनाए उनलाई चाहिँ नैतिकताको कानुन लाग्छ कि लाग्दैन? अर्कालाई थुनाएर आफू शासक भएको महसुस गर्नेहरूले एकपटक सोच्ने कि। मन्त्रीको पावर सोको शिकार बनेका बिचरा शेरजङ गुरुङ अहिले पनि छिनछिनमा तर्सिन्छन्। मन्त्री जस्तो गरिमामय पदमा आसीन व्यक्तिले मलाई अनाहकमा जेल हाले यो सपना हो कि विपना हो भन्ने स्थितिमा छन् र कहिलेकाहीँ मैले गल्ती गरेको छैन, म निर्दोष ठहरिहाल्छु नि भन्ने आत्मविश्वास पनि उनीमा पलाउँछ। उनी भक्कानिन्छन्। उनी जेलबाट बाहिर आएपछि अहिले आराम नै गरिरहेका छन्। नेपालका लागि मन्त्री हुनु भनेको कर्कलोको पानी जस्तै हो दर्शकबिन। एउटा सानो हावाको झोकाले पनि उडाएर निमेषभरमै नामेट बनाइदिन्छ। अनि जनताको सेवा गर्न तिनै मन्त्रीले शपथ खाएर फिल्डमा आएर पावर सो गर्दै खैला बैला मचाएपछि के हालत हुन्छ? माननीय मन्त्रीज्यूले भुल्न नहुने तथ्य, कानुनभन्दा माथि कोही पनि छैनन्। म राजा होइन, मलाई जनताले भोट दिएर जिताएका हुन्। पार्टी फोडेरै भए पनि मन्त्री भएको हुँ। उनले आफ्नो यो तथ्य नभुलेको भए हुने म केही दिनको मन्त्री पाहुना मात्रै हुँ। गल्ती गरेरै भए पनि शेरजङ गुरुङलाई देशभर चिन्ने मौका चाहिँ दिए मन्त्रीजीले। तै उनी रिहा भएसँगै आफूले हारको महसुस गरेर राजीनामा गरेको भए हुने, नभए माफीसम्म मागेको भए हुने आत्मआलोचना गर्दै लाज नपचाएको भए हुन्थ्यो। यसरी हामी थप प्रसङ्ग जोड्नेछौँ दर्शकबिन ब्रेकपछि। मन्त्री हुनकै लागि पार्टी फुटाउने र आफू मन्त्री बन्नकै लागि भइरहेका मन्त्रीलाई हटाएर कुर्सी खाली गर्न लगाउने यी मन्त्रीले के राजीनामा गर्लान् भनेर नागरिक समाजका अगुवाहरूले प्रश्न गरिरहेका छन्। मन्त्री पद छाड्दाको रोइलो, पाउँदाको खुसियालीमा रमाउनेहरू जस्तो सुकै गल्ती कमजोरी होस् कुर्सीमा टाँसिएर बस्ने स्थितिले उनीहरूमा नैतिकता भन्ने लोभ भएको हुन सक्छ। यी नैतिक पतन भएका मन्त्रीहरूले अस्ति भर्खरको पोर्चुगलको स्वास्थ्य मन्त्रीले एक गर्भवती महिलाको मृत्यु भएको घटनालाई आधार मानि गरेको राजीनामाबाट केही पाठ सिक्नुपर्ने थियो। तर नेपाली नेता र पोर्चुगली नेताका बीच के तुलना हुन सक्थ्यो र दर्शक? हेरौँ यो रिपोर्टमा। गएको मंगलबार पोर्चुगलकी स्वास्थ्य मन्त्री मार्टा टेमिडोले एक भारतीय गर्भवती महिलाको मृत्यु भएपछि नैतिकताको आधारमा राजीनामा दिएकी थिइन्। गर्भवती महिलाको मृत्यु भएको खबर आएको 5 घण्टा बित्न नपाउँदै उनले राजीनामाको घोषणा गरिन्। यति पर जानै पर्दैन। तत्कालीन एमाले नेतृत्वको सरकारमा कानुन मन्त्री भएका शेरबहादुर तामाङले बङ्गलादेशमा MBBS अध्ययनरत नेपाली छात्राहरूमाथि दिएको अभिव्यक्ति विवादमा परेपछि राजीनामा गरेका थिए। अझ यो भन्दा नजिकको अर्को तथ्य, रक्षा मन्त्री रहेका डाक्टर मिनेन्द्र रिजालले आफ्नो पार्टी नेपाली कांग्रेसको महाधिवेशनमा महामन्त्री पदमा पराजित भएपछि पदबाट राजीनामा गरेका थिए। 2078 पौष 1 गते उनले कसैको दबाब बेगरै हुँदो खाँदोको पदबाट राजीनामा दिए। तर अहिलेका पर्यटन मन्त्री जीवनराम श्रेष्ठले भने लाज बचाएर कुर्सी ओगटी राखेका छन्। आफूमाथि दुर्व्यवहार गरेको आरोप लगाउँदै मन्त्री श्रेष्ठले उनका अङ्गरक्षक प्रवीण कार्की मार्फत शुक्रबार ठमेल स्थित क्यानेडियन भिसा सेन्टरमा कार्यरत सुरक्षा गार्ड शेरजङ गुरुङ विरुद्ध प्रहरीमा उजुरी दिन लगाए।
मन्त्रीसँग सामान्य पिउसो गार्डले जोरी खोज्ने भन्दै उनले सुरक्षा गार्ड गुरुङलाई प्रहरी हिरासतमा पुर्याए। भिसा सेन्टरमा बायोमेट्रिक दिन पुगेका मन्त्री श्रेष्ठले लाइन मिच्न खोजेपछि गुरुङले रोकेका थिए। तर मन्त्री श्रेष्ठ र उनका अङ्गरक्षकले उल्टै बल जफ्ती गरेर भित्र छिर्न खोजेपछि गुरुङले रोक्दै प्रतिवाद गर्दा स्थिति असहज बनेको थियो। त्यसपछि मन्त्री श्रेष्ठको निर्देशनमा उनका अङ्गरक्षक कार्कीको जाहेरीका आधारमा प्रहरीले मुलुकी अपराध संहिता 2074 को दफा 118 अन्तर्गत कसुर गरेको आरोपमा पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। जनताको करबाट उठेको पैसाले तलब भत्ता खाएका शासकहरूको सनकले सामान्य जीवन यापन गर्दै आएका सुरक्षा गार्डको 2 रात हिरासतकै बास भयो। सुरक्षा गार्डलाई थुनेर उल्टै कुर्लिरहेका मन्त्री श्रेष्ठको तर्कले लाग्छ उनले ठुलै युद्ध जितेर दुश्मनलाई प्रहरी हिरासतमा पुर्याउन सफल भए। मन्त्री आफै के भन्दैछ, खालि मलाई चाहिँ जबरजस्ती सुरक्षा गार्डले दुर्व्यवहार गरे, मेरो सुरक्षा संयन्त्रले त्यो दुर्व्यवहार देख्यो र आफ्नो निकायमा चाहिँ रिपोर्टिङ गरिसकेपछि धरपकड इत्यादि भएको छ, त्यसमा मलाई थाहै छैन भनेका छन्। सुरक्षा गार्डसँगको विवादमा घसिटिएका मन्त्री श्रेष्ठले तत्काल नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग उठेको छ। सामान्य जनताको छोरालाई थुनेर ठालु पल्टिँदै मन्त्रीको पावर सो गरेर पानीमाथिको ओभानो हुन खोजेका मन्त्री श्रेष्ठले नैतिकता भए राजीनामा नभए सार्वजनिक रूपमै माफी माग्नुपर्ने आवाज संसदमै उठेको छ। गत हप्ताकै 2 दिन अगाडि मात्रै हो, एकजना विद्यमान मन्त्रीले एउटा ठाउँमा भिसा लिन, एउटा कार्यालयमा भिसा लिन जाँदाखेरि एउटा गार्ड प्रति गरेको अमानवीय व्यवहार एकदमै धेरै अस्वीकार्य छ। उहाँले यसमा सार्वजनिक रूपमा माफी माग्नुपर्छ। राजीनामा त उहाँले दिनुहुन्न मलाई थाहा छ, तर सार्वजनिक रूपमा माफी माग्नुपर्छ। मन्त्रीको खातिरदारी नगर्दा प्रहरी हिरासतमा पुगेका सुरक्षा गार्ड गुरुङ सोमबार रिहा भएका छन्। मन्त्रीको चौतर्फी विरोध भएपछि गृहमन्त्रीको निर्देशनमा प्रहरीले गुरुङलाई रिहा गरेको हो। विषय सुरक्षा गार्डको रिहाईको भन्दा पनि पावरमा रहेका व्यक्तिलाई सनक चढ्यो भन्दैमा निमुखा जनताका छोराछोरीलाई एक कल फोनको भरमा जेल हाल्ने पदीय दुरुपयोग हो। शक्तिको आडमा मन्त्री भन्ने मान्छेलाई सुरक्षा गार्डले चिनेन भन्दैमा उसले हिरासत पुग्नुपर्ने कस्तो नियति? अनि विधिको शासनको धज्जी उडाउने मन्त्रीज्यूलाई उल्टै जनताले स्याबास गर्नुभयो मन्त्रीज्यू भन्दै जय जयकार गरिदिए खुसी हुने, यो विडम्बना भयो। 5 दिनसम्म अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति पाएको प्रहरीले यदि गुरुङ दोषी थिए भने दोषी करार गरेर किन जेल नहालेको? अनि मन्त्रीको इगो हर्ट हुँदा पक्राउ परेका व्यक्तिको चरित्र हत्या र अनाहकमा थुनामा परेर मानसिक रूपमा दिएको तनावको क्षतिपूर्ति कसले बिहोर्ने? मन्त्री हिँडेको बाटोमा कसैको छड्के नजर पर्यो भने सर्वसाधारण जेल जानुपर्ने स्थिति आएको हो र? होइन, जेल चलान होइन, उहाँलाई नसिहत दिनुपर्ने पनि अवस्था छैन, किनभने उहाँले त्यहाँ गल्ती गरेको चाहिँ मेरो आँखाले चाहिँ देखेन। तर हजुरले जस्तै एउटा पिक्चर 10 जनालाई देखायो भने 10 थरीको स्टोरी बन्ला त्यो पिक्चरहरू, किन आफ्नो आफ्नो हेराइ हो। तर मेरो आँखाले, मेरो विवेकले हेर्दाखेरि चाहिँ उसले हामीले फलो गरेर प्रोसिजर बाहेक उसले त्यस्तोहरू के पनि गरेको छ। यस घटनाले सत्ताको आडमा निर्दोषलाई पक्राउ गर्ने र चौतर्फी दबावपछि बाध्यता भएपछि हट्ने सत्ताको नियत छताछुल्ल पारिदिएको छ। मन्त्री श्रेष्ठले सत्ता र शक्तिको आडमा गुरुङलाई पक्राउ गर्न लगाएको भन्दै त्यसको चौतर्फी विरोध भएको छ। मन्त्री श्रेष्ठले जति नै ढाकछोप गरेर आफ्नो बचाउ गरे पनि अहिले पनि नैतिकता बचेको छ भने राजीनामा दिनु नै श्रेयकर हुनेछ। होइन भने रिसको बेलामा कसले बेद पर्छ र भने झैँ गरी सुरक्षा गार्डलाई थुन्न लगाउने अनि जनताको विरोध छिचोल्न नसकेपछि रिहाई गर्ने यो चलनको अन्त्य हुनुपर्छ। शासकलाई सनक चढ्यो भन्दैमा पदीय मर्यादाको दुरुपयोग गर्दै सत्ता र शक्तिको आडमा 2-4 दिन जनताका छोराछोरीलाई थुनेर चैन लिने छुट कानुनले दिएको छैन। जीवनराम श्रेष्ठ पहिलो पटक मन्त्री भएका हुन्। उनी काठमाडौँबाटै निर्वाचित सांसद हुन्। काठमाडौँ शिक्षित समुदायको बसोबास भएको ठाउँ, त्यसमा पनि नेवारी संस्कृतिमा जन्मिएका हुर्किएका उनले अनुशासन र अनुनयको राम्रै ज्ञान लिनुपर्ने हो अथवा उनीसँग हुनुपर्ने हो। तर बीएसएफमा उनी चुके। पहिलो पटक मन्त्री भएको केही महिनामै उनी यस्तो विवादमा आउनुले शोभा दिएन। मन्त्रीले मन्त्रीको कुर्सी र मर्यादा जोगाउनु स्वयं मन्त्रीज्यूको मात्रै मर्यादा कायम राख्ने होइन, मन्त्री भनेको सिङ्गो देशको गरिमा पनि हो। त्यसैले यस्ता सानोभन्दा सानो घटनामा नअल्झी आफ्नो लक्ष्यमा लम्किनु नै श्रेयकर हुन्छ। बाँकी प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि।
नेपालमा सनक चढेपछि रौद्र रूप देखाउने राजनीतिक कर्मीहरू औँलामै गन्न भ्याउने स्थिति छैन। राणाहरू सनककै भरमा शासक भए, राजाहरू पनि सनकी पाराकै भएर दुःख पाए। जनताले रुचाएनन्। जनताले नै चुनेर पठाउने व्यवस्थाका प्रतिनिधिहरू पनि यसै गरी सनकी पारामा चलिरहेका छन्। कसैलाई सनक चढ्यो भन्दैमा आधुनिक राणा बन्न खोज्नेहरू अझै प्रशस्तै छन् भन्ने उदाहरण जीवनराम श्रेष्ठले दिएकै छन्। नत्र एकजना मामुली सुरक्षा गार्डले गल्ती नै गरेका थिए भने पनि मन्त्री जस्तो ओहदाका व्यक्तिले उनलाई माफी दिनु पर्थ्यो। तर उनको चित्त त्यसरी बुझेन। पछिल्ला केही मन्त्रीहरूको उदाहरण हेरौँ, सनक चढेपछि केसम्म गरे भनेर। मन्त्रीमाथि अभद्र व्यवहार गरेको आरोपमा समातेका सुरक्षा गार्ड छुटे, तर तिनलाई चाहिँ अभद्र व्यवहार गरेकै कारण आइतबार दिउँसोदेखि पर्यटन मन्त्री जीवनराम श्रेष्ठ विवादमा छन्। उनको आलोचना चौतर्फी भए पनि राजीनामा दिन खास जाँगर देखाएका छैनन्। मन्त्री हुनकै लागि पार्टी फुटाउने र आफू मन्त्री बन्नकै लागि भइरहेका मन्त्रीलाई हटाएर कुर्सी खाली गर्न लगाउने यी मन्त्रीले के राजीनामा गर्लान् भनेरै नागरिक समाजका अगुवाहरूले पनि खासै यिनको राजीनामा गराउन दबाब सिर्जना गरेका छैनन्। मन्त्री पद छाड्दाको रोइलो पाउँदाको खुसियालीमा रमाउनेहरू जस्तो सुकै गल्ती कमजोरी होस्, कुर्सीमा टाँसिएर बस्ने स्थितिले उनीहरू नैतिकता भन्ने लोभ भएको हुन सक्छ। यी नैतिक पतन भएका मन्त्रीहरूले अस्ति भर्खरको पोर्चुगलको स्वास्थ्य मन्त्रीले एक गर्भवती महिलाको मृत्यु भएको घटनालाई आधार मानि गरेको राजीनामाबाट केही पाठ सिक्नुपर्ने थियो। तर नेपाली नेता र पोर्चुगेली नेताका बीचमा के तुलना हुन सक्थ्यो र? ठुलो पदले सानो पदलाई दच्काउने शैलीको रूपमा त्यो घटना घटेको छ। तर मन्त्री भन्दैमा हामीले पनि लखेट्नुपर्छ भन्ने त छैन। सेक्युरिटी गार्ड प्रकरणमा मुछिएका मन्त्री जीवनराम श्रेष्ठ मात्र होइनन्, सोमत नभएका, नैतिकता नभएका नेपाली मन्त्रीहरू नेपाली जमातहरूले धेरै बेहोरिसकेका छन्। यसअघिका पर्यटन मन्त्रीलाई त झनै नेपाली जनताले सम्भवतः जीवनभर भुल्ने छैनन्। उनको नाम हो प्रेमाले। नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई बारम्बार अश्लील शब्द प्रयोग गरेर उनले फोनमा गाली गरेका थिए। आफूले दिएको निर्देशन पालना नगरेको भन्दै मन्त्री आलेले संवाद सुरु हुनसाथ अश्लील शब्दहरू प्रयोग गरेका थिए। त्यो भन्दा चर्को अश्लीलता त अर्का प्रभावशाली नेपाली युवामाथि पोखेका थिए। तँलाई उठाउँछु भन्नेदेखि तेरो खुट्टा काट्छु भन्नेसम्मका शब्द मन्त्री आलेले बारम्बार प्रयोग गरे। उनले ती प्रवासी नेपालीको आमाको चरित्रमाथि समेत लालछना हुने गरी गाली गलौज गरेका थिए। पर्यटन बोर्डका सिइओ डाक्टर धनञ्जय रेग्मीलाई साँडेसम्म भन्न भ्याए। एउटा मन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्तिबाट त्यस्तो शब्द औपचारिक मञ्चमै अभिव्यक्त हुनु लाजमर्दो घटना हो। तर तिनले कहिले नैतिकता सिकेनन्। राजीनामा त यी व्यक्तिबाट सम्भव नै थिएन। यी दुवै मन्त्रीको काण्ड हेर्दा नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका सारथी बनेर पार्टी फार्दै आउने मन्त्रीहरूको स्तर के रहेछ भन्ने जनताले महसुस गरेका छन्। यही केसलाई चाहिँ आधार मान्ने हो भने त्यो गर्दाखेरिको परिणाम के हुँदो रहेछ भन्ने पनि त शिक्षा त सबैले पायो नि त। सो अल्टिमेटली शिक्षा त राम्रै गयो नि। सुरुको 2 दिनको मात्रै हेर्छ भने चाहिँ त्यो नराम्रो शिक्षा गयो, तर यो होल एपिसोडको शिक्षा हेर्ने हो भने त त्यो राम्रै मेसेज गयो नि त। बरु नैतिकवान बन्ने उदाहरण 2075 साउन 8 मा कानुन मन्त्री शेरबहादुर तामाङले देखाए। उनले त्यति बेला एक कार्यक्रममा बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जाने छात्रमाथि टिप्पणी गरेका थिए। त्यहाँ पढ्न जाने छात्रहरू प्रमाणपत्रका लागि आफ्नो अस्मिता सुम्पनुपर्छ भनी उनले दिएको अभिव्यक्ति तीव्र विवादमा परेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा उनले राजीनामा दिएका थिए। उनले आफूले गलत आशयमा नबोलेको भन्दै विदा भए। प्रधानमन्त्रीको प्रत्यक्ष मातहत हुने र उनीप्रति जवाबदेही हुनुपर्ने मन्त्रीहरू पटक पटक विवादमा परिरहेका छन्। पछिल्लो 5 वर्षमा 3 जना मन्त्री आचरण र अभिव्यक्तिका कारण विवादमा तानिएका छन्। ओली सरकारका बेलामा कानुन मन्त्री शेरबहादुर तामाङ, अहिलेको सरकारका अघिल्ला पर्यटन मन्त्री प्रेमाले र अहिलेका मन्त्री जीवनराम श्रेष्ठ विवादमा तानिए। फौजदारी अभियोग आकर्षित हुने र अन्य अनियमितता विवाद हेर्ने हो भने मन्त्रीहरूको सूची अझै लामो छ। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री मात्रै होइन, सरकारमा मन्त्रीको नाम सिफारिस गर्ने सत्तारूढ दलहरूले समेत आफ्ना मन्त्रीहरूको निगरानी गर्ने र उनीहरूको काम कारबाहीलाई लगाम लगाउन सकेका छैनन्। ओली सरकारकै पालामा सञ्चार मन्त्री एक अडियो प्रकरणकै कारण राजीनामा गर्न बाध्य भए। तर उनको बोली चाहिँ छुचो र रुखो थियो, जसका कारण उनले मन्त्रीको मर्यादा राखेर अभिव्यक्ति दिन नसक्ने नेताका रूपमा जनताले अहिले पनि बुझिरहेका छन्। त्यसकारण मन्त्रीका लागि आचार संहिता जारी गरेर उनीहरूलाई मर्यादामा बस्न लगाम लगाउन ढिलो भइसकेको छ। नआत्तिनु नमात्तिनु भन्ने त नेपालीमा उखान नै छ। लामो समय राजनीतिक सङ्घर्ष गरेर बल्ल बल्ल केही वर्षका लागि हुने मन्त्री कालमा उत्तेजित हुने, मर्यादा भुल्ने, सन्की शैली देखाउने काम मन्त्रीज्यूहरू किन देखाउँछन्? जनताको सेवामा तल्लीन हुनु, तोकिएको जिम्मेवारी पुरा गर्नु, जनताले वाहवाही गरिहाल्छन्। यसै
अघिल्लो दिनसम्म सामान्य नागरिकै महसुस गर्ने व्यक्तिहरू मन्त्रीको शपथ लिन साथ सुपर पावरफुल अनुभूति किन गरेका होलान्? मन्त्री पद खुस्किने बित्तिकै पत्रकार सम्मेलनमै रुवावासी गर्नुपर्ने स्थिति किन आएको होला? यो सब आफ्नो हैसियत भुलेर पदीय आडम्बरले निम्ति आएको विकृति हो। बेलैमा मन्त्रीज्यूहरूले आफ्नो हैसियत सम्झेर जनताको सेवा गरेको राम्रो। हवस् त दर्शकबिन, आजलाई समय चक्र यति नै बिदा दिनुहोस्। नमस्कार।